नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन चाहिँ नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। सभामुख अग्री सापकोटा र एमाले सांसदबीच चर्काचर्की भएको छ। कारबाहीको सिफारिस भएका एमालेका 14 सांसदलाई पदमुक्त माग गर्दै सभामुखको च्याम्बरमा पुगेका एमालेका सांसदहरू सभामुख अग्री सापकोटा नभेटेपछि त्यसै फर्किएका छन्। यसअघि बिहिबार एमाले सांसद र सभामुख बीच चर्काचर्की भएको थियो। बिहिबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा एमाले सांसदहरूले सभामुख बाइट्स भएको आरोप लगाएपछि सभामुख आक्रामक सुप्रस्तुत भएका थिए। सांसद शान्ता चौधरीले सभामुखले कार्यकक्षमा हिजो चर्काचर्की भएको र आज भने सभामुखले भेट नदिएको सञ्चारकर्मीलाई बताएकी छन्। सभामुखको च्याम्बरमा एमाले सांसदको घेराउ भएको छ। पार्टीले कारबाही गरेका सांसदलाई पदमुक्त गरेको सूचना तत्काल टाँस गर्न माग गर्दै नेकपा एमालेका सांसदले सभामुख अग्री प्रसाद सापकोटाको च्याम्बर घेराउ गरेका छन्। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा एमाले सांसदहरू पुगेर कारबाही प्रक्रिया अघि बढाउन दबाब दिँदै घेराउ गरेका हुन्। माधव नेपाल लगायत 14 सांसदलाई पार्टीले गरेको कारबाही अघि बढाउन दबाब दिन सभामुखको कार्यकक्ष घेराउ गरेको एमाले सांसद तथा पूर्व मन्त्री गोकुल बास्कोटाले रातो पार्टीलाई जानकारी दिएका छन्। सभामुखको च्याम्बर घेराउ गर्नेमा बास्कोटा सहित खगराज अधिकारी, लालबाबु पण्डित, शान्ता चौधरी, थममाया थापा, निरु पाल, राजेन्द्र गौतम, कृष्ण पोखरेल लगायत छन्। कारबाहीमा परेका 14 जना सांसदलाई चाँडो पदमुक्त गर्न बिहिबार पनि एमालेले सापकोटाको ध्यान आकर्षण गराएको थियो। एमालेका नेता तथा संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई तथा सचेतक शान्ता चौधरी, महेश बस्नेत लगायतले सभामुख सापकोटालाई भेटेर कारबाहीमा परेका सांसदलाई पदमुक्त गर्न दबाब दिएका थिए। एमाले अध्यक्ष ओलीले बिहिबार एक सार्वजनिक कार्यक्रममा बोल्ने क्रममा सभामुख सापकोटालाई न्यायाधीश वा माओवादी जस्तो नपल्टिन चेतावनी दिँदै 14 जनामाथिको कारबाहीको सूचना तत्काल नटाँसिए संसद चलाउन नदिने बताएका थिए। एमालेले भदौ 1 गते माधव कुमार नेपाल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, मेटमणि चौधरी लगायतलाई सांसद पदबाट हटाउने निर्णय गर्दै संसद सचिवालयमा पत्र पठाएको थियो। तर एमालेको उक्त कारबाही अवैधानिक भन्दै माधव नेपाल सहितका नेताहरूले भदौ 2 गते उक्त पत्र अघि नबढाउन सचिवालयमा अर्को पत्र पठाए पनि दर्ता भएको थिएन। कारबाही गरिएको बेहोराको पत्र दर्ता भएको 14 दिनभित्र संसद चलेको भए सदनमा सभामुखले जानकारी गराउने नभए सूचना टाँस गरेर जानकारी गराउने कानुनी व्यवस्था छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राजा महेन्द्रको बन्दुकको गोली लागेर बाँचेकी 94 वर्षकी महारानी अझै जीवित। 2027 माघ 18 गोरखापत्रले पहिलो पृष्ठमा समाचार छाप्यो। श्री 5 महाराज सरकार तथा श्री 5 बडा महारानी सरकार कञ्चनपुर जिल्लाको 2 साताको औपचारिक भ्रमण पूरा गरी बक्सी आज भरतपुर चितवन सवारी हुई बक्सने कार्यक्रम छ। राजा महेन्द्र जहाँ पुग्थे, जोसँग भेटघाट गर्थे, सरकारी मुखपत्र गोरखापत्रले हरेक दिन समाचार बनाउँथ्यो। 4 माघ 2027 देखि कञ्चनपुरको दुधिया क्याम्पसमा रहेका राजा महेन्द्रले त्यहाँ दिएका प्रत्येक दर्शन भेटबारे गोरखापत्रले समाचारमा छापिरहेको थियो। सुरुमा उल्लेखित समाचार अनुसार 23 दिन 18 मा राजा महेन्द्र कञ्चनपुरबाट बडा महारानी रथका साथ चितवन पुग्नु पर्ने थियो। तर उनी त्यसको अघिल्लो राति 17 माघ नै रानी रत्न लिएर हवाई जहाजबाट हतार काठमाडौँ आइपुगे। कारण थियो त्यस दिन कञ्चनपुरको शुक्ला फाटामा शिकार गर्ने क्रममा रानी रत्नलाई गोली लाग्नु। त्यसै कारण उनी चितवन जाने कार्यक्रम स्थगन गरी रानी सहित राजा रातारात काठमाडौँ आएका थिए। लगुना प्रजातिको मृगलाई हानिएको गोली लागे पनि बाँच्न सफल पूर्व मुमा बडा महारानी रत्न आज 4 भदौ 2028 94 वर्षमा प्रवेश गरेकी छन्। कोरोना महामारीका कारण झन्डै 2 वर्षदेखि परिवारका पनि सीमित सदस्य बाहेक कसैसँग भेटघाट नगरेकी आमा रत्नलाई जन्मदिनको अवसरमा भेट्न साँझ पूर्व राजा ज्ञानेन्द्र नारायण स्थित महेन्द्र मन्जिल जाँदैछन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्।
जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076 मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार प्र डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक प्र डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति